नमस्ते, मेरो नाम आदर्श महतो। म फाइनल इयर मेडिकल स्टुडेन्ट काठमाडौँ मेडिकल कलेजमा। र आज हामी के पढ्छौँ त इन्डोक्राइन सिस्टम पढ्छौँ। सो इन्डोक्राइन सिस्टम हाम्रो बडीमा किन चाहिन्छ त? इन्डोक्राइन सिस्टम भनेको बेसिकली हाम्रो बडीमा हामीले जति पनि हर्मोन्सहरू पढ्छौँ नि, हामी खुसी किन हुन्छौँ? हामीलाई खुसी पार्ने पनि हर्मोन छ सेरोटोनिन। हामी आजकल इन्स्टाग्राम रिल्स चलाउँछौँ हो। आजकल हाम्रो अटेन्सन स्प्यान धेरै छैन। हामी सानो सानो कुरामा खुसी हुन्छौँ। सानो सानो कुरा नै हामीले ड्राइभ गरेर हुन्छ। त्यो ड्राइभिङ हर्मोन भनेको के हो? डोपामिन। त्यस्तै माया हुन्छ मान्छेलाई। एउटा आमाले एउटा छोरालाई माया गर्नुहुन्छ, त्यो छोरालाई गर्ने माया जुन हर्मोन हुन्छ नि, लभ हर्मोन, लभले देखिने हर्मोन भनेको लभ हर्मोन। सो लभ हर्मोन हाम्रो अक्सिटोसिन। सो हामी खुसी हुन पनि हर्मोन चाहिने रहेछ, हामीलाई केही कुरा ड्राइभ गर्न पनि हर्मोन चाहिने रहेछ, हामीले लभ गरिरहेको छौँ, लभ गर्न पनि हर्मोन चाहिने रहेछ। सो हर्मोन भनेको के हो त? हाम्रो बडीमा धेरै सिस्टम चल्छ। नर्भस सिस्टमदेखि लिएर सर्कुलेटरी सिस्टमदेखि लिएर एक्सक्रिटरी सिस्टमदेखि लिएर रिप्रोडक्टिभ सिस्टम, सबै सिस्टमहरू छ। तर हाम्रो बडीमा एउटा कुरा अर्को अर्ग्यानलाई पठाउनको लागि एउटा मेसेन्जर चाहिन्छ। सो त्यो मेसेन्जर भनेको के हो त? हर्मोन्स हो। सो हर्मोन्स के हो? केमिकल मेसेन्जर हो। र हर्मोन्स केमिकल मेसेन्जर हो भनेर कसले भनेको त? हक्सली भन्ने साइन्टिस्टले हर्मोन्स भनेको केमिकल मेसेन्जर हो भनेर भन्नुभएको थियो सुरुमा। सो हर्मोन केले बनाउँछ? हर्मोन ग्ल्यान्डले बनाउँछ। कस्तो ग्ल्यान्ड हुन्छ? कति प्रकारको ग्ल्यान्ड हुन्छ? विभिन्न प्रकारको ग्ल्यान्ड हुन्छ होइन। सो हाम्रो मेजर तीनटा ग्ल्यान्ड भनेको एक्जोक्राइन ग्ल्यान्ड हुन्छ, इन्डोक्राइन ग्ल्यान्ड हुन्छ, र अर्को हुन्छ हेटेरोक्राइन ग्ल्यान्ड। सो एक्जोक्राइन ग्ल्यान्ड भनेको के हो? एक्जोक्राइन ग्ल्यान्ड भनेको त्यस्तो ग्ल्यान्ड जसको आफ्नो सानो बाटो हुन्छ के, आफ्नो सेक्रिसन सेक्रिट गर्नको लागि एउटा आफ्नो उसको छुट्टै बाटो हुन्छ। त्यो बाटोलाई चाहिँ हामी के भन्छौँ? डक्ट भन्छौँ। सो एक्जोक्राइन ग्ल्यान्डले आफ्नो सेक्रिसन बडीमा पठाउनको लागि एउटा सानो प्यासेजबाट पठाउँछ अथवा एउटा सानो बाटोबाट पठाउँछ। त्यसलाई हामी के भन्छौँ? डक्ट भन्छौँ। सो डक्ट भएको ग्ल्यान्ड भनेको चाहिँ कस्तो, कुन ग्ल्यान्ड हो त? एक्जोक्राइन ग्ल्यान्ड हो। सो डक्टवाला ग्ल्यान्ड चाहिँ के हो? एक्जोक्राइन ग्ल्यान्ड हो। सो डक्ट कुन ग्ल्यान्डहरूको हुन्छ होला? सपोज यहाँ के छ? प्यारोटिड ग्ल्यान्ड छ, प्यारोटिड सैलिभरी ग्ल्यान्ड छ होइन। प्यारोटिड सैलिभरी ग्ल्यान्डको एउटा सानो डक्ट हुन्छ, स्टेन्सन्स डक्ट हुन्छ। स्टेन्सन्स डक्टदेखि के आउँछ? उसको सेक्रिसन आइरहेछ। सो त्यो भनेको के हो? एक्जोक्राइन ग्ल्यान्ड भयो। त्यस्तै सिबेसियस ग्ल्यान्ड हुन्छ, उसको पनि डक्ट हुन्छ। सो जसको डक्ट छ, जसले आफ्नो एउटा सानो बाटोबाट आफ्नो सेक्रिसन पठाइरहेको छ, त्यो सानो ग्ल्यान्डहरूलाई चाहिँ हामी के भन्छौँ? एक्जोक्राइन ग्ल्यान्ड भन्छौँ। तर त्यस्तो ग्ल्यान्डहरू जसलाई चाहिँ आफ्नो सानो बाटो चाहिँदैन आफ्नो सेक्रेसन पठाउनको लागि, उसले सिधै कसमा पठाउँछ? ब्लड स्ट्रिममा पठाउँछ। सिधै हाम्रो बडीभरि सर्कुलेट हुने ब्लडमा सिधै आफ्नो सेक्रेसन जुन ग्ल्यान्ड्सहरूले पठाइरहेछ, त्यो ग्ल्यान्ड्सहरूलाई हामी के भन्छौँ? इन्डोक्राइन ग्ल्यान्ड्स भन्छौँ। सो हाम्रो सिस्टमको नाम के हो? इन्डोक्राइन सिस्टम हो। र हामीले इन्डोक्राइन सिस्टममा यही ग्ल्यान्ड्सहरू पढ्छौँ जसले आफ्नो बिना डक्टको आफ्नो सेक्रेसन ब्लडमा रिलिज गरिरहेको छ। सो इन्डोक्राइन ग्ल्यान्डलाई पनि हामी के भन्छौँ? डक्टलेस ग्ल्यान्ड भन्छौँ, जुन अगेन इट इज अ एमसिक्यू। सो हेटेरोक्राइन ग्ल्यान्ड हुन्छ जुन त्यस्तो ग्ल्यान्डहरू जसले एक्जोक्राइनको जस्तो पनि फङ्सन गर्न सक्छ, उसमा सानो डक्ट पनि हुन्छ जसले चाहिँ उसले आफ्नो सेक्रेसन पास गर्छ र जसले सिधै ब्लड स्ट्रिममा पनि पठाउन सक्छ। त्यस्तो दुईटा मात्र ग्ल्यान्ड छ हाम्रो बडीमा। सो त्यो दुईटा ग्ल्यान्ड छ, एउटा प्यान्क्रियाज र अर्को हुन्छ गोनाड्स। सो यसरी हामी विभिन्न प्रकारको हर्मोन्सहरू हुन्छ र हर्मोन्सहरू ग्ल्यान्ड्सबाट विभिन्न प्रकारको ग्ल्यान्ड्सहरूले सेक्रेट गर्छन् भन्ने कुरा थाहा पाइसकेपछि अब हामी जान्छौँ हर्मोनको नेचरबाट। हर्मोन के हो? केमिकल मेसेन्जर हो भनेपछि केमिकलले बनेको हुँदो रहेछ हर्मोन। सो विभिन्न प्रकारको केमिकलहरूले के भन्छ? हर्मोन भन्छ। सो विभिन्न प्रकारको केमिकल मध्ये एउटा केमिकल के पर्छ? अमाइन पर्छ। अमाइन। सो अमाइनबाट हर्मोन बन्दो रहेछ। त्यस्तो अमाइनबाट मात्र बन्छ त? बन्दैन। विभिन्न प्रकारको केमिकल्सहरूले बन्छ। त्यस्तो हुन्छ एउटा पेप्टाइड, त्यस्तो हुन्छ हाम्रो प्रोटिन्स, त्यस्तै हुन्छ हाम्रो कोलेस्टेरोल। सो अमाइनबाट पनि हर्मोन बन्ने रहेछ, पेप्टाइडबाट पनि हर्मोन बन्ने रहेछ, प्रोटिनबाट पनि हर्मोन बन्ने रहेछ, कोलेस्ट्रोलबाट पनि हर्मोन बन्ने रहेछ। सो अमाइनबाट हर्मोन बनिरहेछ। सो अमाइन के हो? अमाइन कुन अमाइनबाट हर्मोन बन्छ त? मेजर टाइरोसिन हुन्छ। टाइरोसिन
टाइरोसिनबाट अमाइन हर्मोन्सहरू बन्छ। टाइरोसिनबाट बन्छ डोपामिन, टाइरोसिनबाट बन्छ एड्रिनालिन, टाइरोसिनबाट बन्छ नर एड्रिनालिन। सो पछाडि जसको आइएनई छ त्यस्तो हर्मोन्सहरू चाहिँ कुन डेरिभेटिभ हो भनेर एमसीक्यूमा सोध्यो भने कुन डेरिभेटिभ हो? आइएनई अमाइन डेरिभेटिभ हो। अमाइन डेरिभेटिभ कुन अमाइनो एसिडबाट बन्छ? टाइरोसिन अमाइनो एसिडबाट बन्छ। सो त्यस्तै पेप्टाइड हर्मोन पनि हुन्छ, प्रोटिन हर्मोन पनि हुन्छ। पेप्टाइड र प्रोटिनमा के फरक छ? पेप्टाइडको के हुन्छ? मोलिकुलर वेट धेरै हुन्छ, हाई मोलिकुलर वेट हुन्छ भने प्रोटिनको हाई मोलिकुलर वेट हुन्छ अनि पेप्टाइडको के हुन्छ? लो मोलिकुलर वेट हुन्छ। लो मोलिकुलर वेटमा कुन कुन हर्मोनहरू पर्छन्? लो मोलिकुलर वेटमा पर्छन् पोस्टेरियर पिट्युटरीको हर्मोनहरू, एमएसएचहरू, मेलानोसाइट स्टिमुलेटिङ हर्मोनहरू के पर्छन्? पेप्टाइड हर्मोनहरू भने प्रोटिन हर्मोनहरू भनेको एन्टेरियर पिट्युटरीको हर्मोनहरू हुन्। एन्टेरियर पिट्युटरीमा पनि एफएसएचहरू हुन्, एलएचहरू हुन्, तिनीहरू भनेको के हो? प्रोटिन हर्मोनहरू जसको मोलिकुलर वेट हाई छ। त्यस्तै अर्को हुन्छ कोलेस्ट्रोलले पनि हर्मोन बनाउँदो रहेछ। हामीले अहिलेसम्म के पढेको छ? कोलेस्ट्रोल के हो? कोलेस्ट्रोल 200 mg पर डेसिलिटर भन्दा बढी भयो भने हामीलाई एथेरोस्क्लेरोसिस हुनसक्छ, मायोकार्डियल इन्फेक्सन हुनसक्छ, यो हुनसक्छ, त्यो हुनसक्छ। कोलेस्ट्रोल हाम्रो बडीको लागि इम्पोर्टेन्ट हुँदै होइन भनेर पढ्छौँ आजसम्म हामी। तर के त्यस्तो रहेछ त? कोलेस्ट्रोलले त के बनाउँदो रहेछ? हर्मोन पनि बनाउँदो रहेछ। कुन हर्मोन बनाउँछ कोलेस्ट्रोलले? कोलेस्ट्रोलले बनाउँछ स्टेरोइड्स। सो स्टेरोइड्स भनेको कस्तो? मिनरलोकर्टिकोइड, ग्लुकोकर्टिकोइड, सेक्स कर्टिकोइड, जति पनि पछाडि कर्टिकोइड्सहरू छ, तिनीहरू सबैको डेरिभेटिभ हो कोलेस्ट्रोलको डेरिभेटिभ हो। जति पनि पछाडि आइएनईहरू छ तिनीहरू कसको डेरिभेटिभ हो? अमाइनको डेरिभेटिभ हो। र बाँकी जति पनि हुन्छन् तिनीहरू सिधै प्रोटिनको डेरिभेटिभ भन्न मिल्छ हामीले। यदि अप्सनमा प्रोटिन छ भने प्रोटिन छ, यदि त्यसले स्पेसिफाई गर्न खोजिरहेको छ पेप्टाइड लो मोलिकुलर वेट हो भने हामी के भन्छौँ? पोस्टेरियर पिट्युटरीको हर्मोन हुनसक्छ अथवा एमएसएच हुनसक्छ भनेर भन्छौँ। यसरी हामी हर्मोनलाई केमिकल मेसेन्जर भनेर भनिरहेको थियो भने हर्मोनको हामीले के पनि बुझ्यौँ त? केमिकल प्रोपर्टी पनि बुझ्यौँ क्या। केमिकल विभिन्न प्रकारको केमिकल्सहरूबाट हर्मोन बन्दो रहेछ भन्ने कुरा पनि बुझ्यौँ। यसरी हामीले यति कुरा बुझिसकेपछि अब हाम्रो त हर्मोन, हाम्रो सिस्टम के हो? इन्डोक्राइनोलोजी हो। इन्डोक्राइन ग्ल्यान्ड्सहरूको बारेमा पढिरहेछौँ र इन्डोक्राइन ग्ल्यान्ड्सहरू विभिन्न प्रकारको इन्डोक्राइन ग्ल्यान्ड्सहरू छ। त्यसमध्ये हामी पढ्छौँ मेन ग्ल्यान्ड जुन चाहिँ जसलाई हामी के भन्छौँ? पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डलाई के भन्छौँ हामी? पिट्युटरी ग्ल्यान्ड इज अ मास्टर ग्ल्यान्ड। मास्टर ग्ल्यान्ड हो पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डको वेट एकदम इम्पोर्टेन्ट छ। वेटमा एकदम धेरै क्वेसन आउँछ एक्जाममा। वेट भनेको पिट्युटरी ग्ल्यान्डको 400 to 500 mg हुन्छ। mg भेरी भेरी इम्पोर्टेन्ट युनिट mg हुन्छ। mg 500 mg के को डोज हो? प्यारासिटामोलको डोज हो। त्यसरी याद व्यवस्था पनि भयो। मान्छेले जहिले पनि यहीँ झुक्काउँछ 500 ग्राम र 500 mg मा मान्छे जहिले पनि झुक्किन्छ एक्जाममा। हतारमा झुक्किने क्वेसन यही हो। 0.5 ग्राम हुन्छ र 500 mg को हुन्छ पिट्युटरी ग्ल्यान्ड। सेप कस्तो हुन्छ? आलमन्ड सेप अथवा पियर सेपको हुन्छ। सिम्पल, यहाँसम्म केही समस्या छैन। अब अर्को पिट्युटरी ग्ल्यान्ड पनि डिभाइडेड हुन्छ। एन्टेरियर हाइपोफाइसिस, पोस्टेरियर न्युरो हाइपोफाइसिस, इन्टरमिडिएट हाइपोफाइसिसमा डिभाइडेड हुन्छ। त्यसरी अब हामी पढ्छौँ पिट्युटरी ग्ल्यान्डको अलिकति एनाटोमी। पिट्युटरी ग्ल्यान्डमा यहाँ हुन्छ हाइपोथ्यालामस। हाइपोथ्यालामसबाट कनेक्टेड हुन्छ एन्टेरियर पिट्युटरी थ्रु इन्फन्डिबुलम र पोस्टेरियर पिट्युटरी हुन्छ। र अब एन्टेरियर पिट्युटरी र हाइपोथ्यालामसको कनेक्सन हुन्छ हाइपोथ्यालामो पोर्टल सिस्टमबाट। त्यस्तै पोस्टेरियर पिट्युटरी र हाइपोथ्यालामसको कनेक्सन हुन्छ न्युरोन्सबाट। केबाट कनेक्सन हुँदो रहेछ? न्युरोन्सबाट कनेक्सन हुँदो रहेछ भने यसमा के हुन्छ? भेन्सहरूदेखि कनेक्टेड हुन्छ। हाइपोथ्यालामो हाइपोफेसियो पोर्टल सिस्टम भन्छौँ हामी त्यसलाई। त्यस्तै एन्टेरियर न्युरो हाइपोफाइसिस भयो, पोस्टेरियर न्युरो हाइपोफाइसिस भयो। एन्टेरियर न्युरो हाइपोफाइसिसले धेरै हर्मोन्सहरू सेक्रेट गर्छ। एन्टेरियर न्युरो हाइपोफाइसिसले सेक्रेट गर्ने हर्मोन भनेको एफएसएच हो, एलएच हो। त्यसपछि हाम्रो ग्रोथ हर्मोन भइहाल्यो, त्यसपछि हाम्रो प्रोल्याक्टिन भइहाल्यो, त्यसपछि हाम्रो एसिटिएच भइहाल्यो। सिम्पल जताततै बजारभरि पाइने निमोनिक्स भनेको यसको फ्ल्याट पिग हो। फ्ल्याट पिगबाट एफएसएच, एलएच, एसिटिएच, टिएसएच, प्रोल्याक्टिन र ग्रोथ हर्मोन्सहरू। यो भनेको एन्टेरियर न्युरो हाइपोफाइसिसले सेक्रेट गर्ने हर्मोन्सहरू हो। भनेपछि पोस्टेरियर न्युरो हाइपोफाइसिसले पनि त सेक्रेट गर्छ हर्मोन हैन? पोस्टेरियर न्युरो हाइपोफाइसिस भन्दा हामीले के पढिरहेको थियौँ? अक्सिटोसिन र
एडिएच एन्टी डायुरेटिक हर्मोन अथवा भेसोप्रेसिन। तर यहाँ एउटा क्याच के छ, पोस्टेरियर पिट्युटरीले कहिले पनि हर्मोन सेक्रेट गर्दैन। पोस्टेरियर पिट्युटरीले यो हर्मोन सेक्रेट गरिरहेको होइन, अक्सिटोसिन र एडिएच जुन छ पोस्टेरियर पिट्युटरीले सेक्रेट गरिरहेको होइन। कसले सेक्रेट गरिरहेको? हाइपोथ्यालेमसले सेक्रेट गर्छ अक्सिटोसिन र एडिएच। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। हाइपोथ्यालेमस सेक्रेट्स अक्सिटोसिन एन्ड एडिएच, रिलिज मात्र कसले गर्ने हो? पोस्टेरियर न्युरो हाइपोफाइसिसले गर्ने हो। पोस्टेरियर न्युरो हाइपोफाइसिस रिलिजेस अक्सिटोसिन एन्ड एडिएच, whereas hypothalamus secretes oxytocin and ADH. This is very important catch यो कुरामा, एन्टेरियर हाइपोफाइसिस र पोस्टेरियर हाइपोफाइसिस कुरामा। र अर्को हुन्छ इन्टरमिडिएट हाइपोफाइसिस। इन्टरमिडिएट हाइपोफाइसिसले सेक्रेट गर्ने हर्मोन भनेको MSH हो। MSH को नाम भनेको मेलानोसाइट स्टिमुलेटिङ हर्मोन। ल यति भइसकेपछि हामी यो सबै हर्मोन्सहरू के पढ्छौँ? इन्डिभिजुअली पढ्छौँ। र सबसे सुरुमा आउँछ हाम्रो एफएसएच। एफएसएच को नाम के हो? फोलिकल स्टिमुलेटिङ हर्मोन। फोलिकल स्टिमुलेटिङ हर्मोन। फोलिकल स्टिमुलेटिङ हर्मोन कसले बनाउँछ? फोलिकल स्टिमुलेटिङ हर्मोन। फोलिकल स्टिमुलेटिङ हर्मोन कसले निकालिरहेछ? एन्टेरियर न्युरो हाइपोफाइसिसले निकालिरहेछ। र फोलिकल स्टिमुलेटिङ हर्मोनको काम के हो? केटामा छुट्टै काम हुन्छ, केटीमा छुट्टै काम हुन्छ। मेल्समा के काम छ? मेल्समा हुन्छ सर्टोली सेल्स। सर्टोली सेल्सबाट स्पर्म प्रोडक्सन गर्न हेल्प गर्छ। सर्टोली सेल्सबाट स्पर्म प्रोडक्सन गर्न कसले हेल्प गरिरहेको छ त? एफएसएचले हेल्प गरिरहेको छ। त्यस्तै मेल्समा गरिरहेको छ भने फिमेल्समा चाहिँ हामी एलएच र एफएसएच अहिले छुट्टै पढ्छौँ। अर्को हुन्छ एलएच। एलएच को नाम के? एलएच को काम के? ल्युटेनाइजिङ हर्मोन। एलएच ल्युटेनाइजिङ हर्मोन। र ल्युटेनाइजिङ हर्मोनले के गर्छ त? मेल्समा लेडिक सेल्स हुन्छ। लेडिक सेलले के गरिरहेछ? टेस्टोस्टेरोन निकाल्न हेल्प गरिरहेको छ। सो एफएसएच को काम के हो? मेलमा सर्टोली सेल्सबाट एज फर सर्टोली सेल एज फर स्पर्म प्रोडक्सन गर्न हेल्प गर्छ भने एलएचले के गर्छ? लेडिक सेल्स, एल फर लेडिक सेल, एलबाट के बनाउँछ? टेस्टोस्टेरोन बनाउन हेल्प कसले गर्छ? एलएचले गर्छ। त्यस्तै आउँछ हाम्रो फिमेलमा पनि एलएच र एफएसएच को छुट्टै कामहरू छ। हाम्रो फिमेलमा दुईटा सेल्स हुन्छ, एउटा हुन्छ थेका इन्टर्ना हुन्छ, अर्को हुन्छ ग्रानुलोसा सेल्स। के हुन्छ? ग्रानुलोसा सेल्स। थेका इन्टर्नामा हुन्छ एउटा रिसेप्टर, त्यो रिसेप्टरको नाम के हो? एलएच रिसेप्टर। के हुन्छ? थेका इन्टर्नामा एलएच रिसेप्टर हुन्छ। ग्रानुलोसा सेलमा के हुन्छ? एफएसएच रिसेप्टर हुन्छ। एलएच रिसेप्टरले के गर्छ? थेका इन्टर्नामा गएर के गरिदिन्छ? कोलेस्ट्रोललाई चाहिँ के बनाइदिन्छ? एन्ड्रोजेन्स बनाइदिन्छ। कोलेस्ट्रोललाई एन्ड्रोजेन्स बनाइदिन्छ। एउटा इन्जाइम हुन्छ डेस्मोलेज भन्ने। डेस्मोलेज भन्ने इन्जाइमको प्रेजेन्समा एलएचले के गरिरहेछ? थेका इन्टर्नामा गएर कोलेस्ट्रोललाई के बनाइदिरहेछ? एन्ड्रोजेन्स बनाइदिरहेछ। एलएच को काम के थियो? मेल्समा मेल्समा लेडिक सेलमा गएर टेस्टोस्टेरोन निकाल्ने थियो भने फिमेलमा के छ? एलएचले के गर्छ? थेका इन्टर्नामा हुन्छ एलएच रिसेप्टर र कोलेस्ट्रोललाई के बनाइदिन्छ? एन्ड्रोजेन्स बनाउने काम गर्छ। एलएचमा फिमेलको एलएचको काम फिमेलमा भनेको एन्ड्रोजेन्स बनाउने हो भने मेलमा के हो? टेस्टोस्टेरोन बनाउने हो। टेस्टोस्टेरोन इज अल्सो एन्ड्रोजन। सो एलएचको काम के हो त? एलएचको कामै एन्ड्रोजन बनाउने रहेछ। सो ल्युटेनाइजिङ हर्मोनको काम के हो? नम्बर 1 एन्ड्रोजन बनाउने हो। मेलमा बनाउँछ के बनाउँछ? मेलमा टेस्टोस्टेरोन बनाउँछ भने फिमेलमा के बनाइरहेछ? कोलेस्ट्रोलदेखि डेस्मोलेज। कुन सेल्समा बनाइरहेछ? थेका इन्टर्नामा बनाइरहेछ। अब यो एन्ड्रोजन कहाँ जान्छ? यो एन्ड्रोजन जान्छ ग्रानुलोसा सेल्समा। ग्रानुलोसा सेल्समा जुन एन्ड्रोजन्स गइरहेछ यो एन्ड्रोजन्सलाई चाहिँ एफएसएच आउँछ एफएसएच रिसेप्टरमा काम गर्न। एफएसएचले के बनाइदिरहेछ? इस्ट्रोजन बनाइदिरहेछ। सो भेरी भेरी इम्पोर्टेन्ट कुरा अर्को के हो? इस्ट्रोजन कसले बनाउँछ? इस्ट्रोजन बनाउँछ एफएस ग्रानुलोसा सेल्स। ग्रानुलोसा सेल्सले एफएसएच को प्रेजेन्समा के बनाइरहेछ? इस्ट्रोजन्स बनाइरहेछ भने त्यस्तै अर्को के हुन्छ? एफएसएचले के गरिरहेको थियो अघि मेल्समा? एफएसएचले के गरिरहेको थियो मेल्समा? स्पर्म प्रोडक्सन गर्ने काम गरिरहेको थियो सर्टोली सेल्समा। तर फिमेलमा के गरिरहेछ? एफएसएचले के गर्छ? ग्रानुलोसा सेल्सबाट इस्ट्रोजन बनाउने काम गर्छ। एलएचले एन्ड्रोजन, एफएसएचले इस्ट्रोजन। मेलमा एलएचले टेस्टोस्टेरोन, एफएसएचले स्पर्म प्रोडक्सन गर्ने हेल्प गरिरहेछ। यसरी हाम्रो एफएसएच र एलएच सकिन्छ। अर्को हुन्छ इम्पोर्टेन्ट क्वेसन, अर्को एकदम इम्पोर्टेन्ट हर्मोन भनेको अर्को हो एसिटिएच।
एसीटीएच को नाम के अर्को एसीटीएच को फुल फर्म एड्रिनोकर्टिकोट्रोपिक हर्मोन एड्रिनोकर्टिकोट्रोपिक हर्मोन ट्रोपिक भनेको के हो जति पनि हर्मोन पढिरहेको छौँ हामी जति पनि एन्टेरियर न्युरो हाइपोफाइसिसमा हर्मोन्सहरू पढिरहेको छौँ आइदर इट इज स्टिमुलेटिङ हर्मोन आइदर इट इज ट्रोपिक हर्मोन स्टिमुलेटिङ हर्मोन भनेको गएर सिधै स्टिमुलेट गर्ने ट्रोपिक हर्मोन भनेको गएर त्यसलाई चाहिँ ग्रोथ गर्न जसले हेल्प गर्छ अनि त्यसको इन्हान्समेन्ट गर्न जुन हेल्प गर्छ अनि त्यसको त्यो हर्मोनहरू भनेको ट्रोपिक हर्मोन हो सो एड्रिनोकर्टिकोट्रोपिक हर्मोन हुन्छ एड्रिनोकर्टिकोट्रोपिक हर्मोनले गएर कहाँ एक्ट गर्छ त एड्रिनल ग्ल्यान्डमा एक्ट गर्छ सिम्पल छ नाममै छ एड्रिनो सो एड्रिनल ग्ल्यान्डमा एक्ट गर्छ त सबैलाई थाहा हुन्छ एड्रिनल ग्ल्यान्डमा कहाँ गएर काम गर्छ त भन्ने कुरा हो क्या एड्रिनल ग्ल्यान्डमा दुईटा प्याटर्न छ कर्टेक्स र मेडुला कर्टेक्स मेडुलामा काम गर्छ कि गर्दैन मेडुलामा काम गर्दैन medulla is always regulated by autonomic nervous system medulla is never regulated by endocrine system medulla is always regulated by autonomic regulation system autonomic nervous system ले काम गराउने भनेको मेडुलामा भेरी भेरी इम्पोर्टेन्ट क्वेसन मेडुला कहिले पनि endocrine system को कन्ट्रोलमा छैन मेडुला जहिले पनि autonomic nervous system को कन्ट्रोलमा छ भने कर्टेक्सलाई गएर ग्रोथ गराउने काम मात्र के हो त एड्रिनोकर्टिकोट्रोपिक हर्मोनको कर्टेक्समा हुन्छ जोना फेसिकुलेटा जोना ग्लोमेरुलसा जोना फेसिकुलेटा जोना रेटिकुलारिस यिनीहरूको फङ्सन इन्क्रिज गराउने काम यिनीहरूको ग्रोथ गराउने काम भनेको एड्रिनोकर्टिकोट्रोपिक हर्मोनको भने एड्रिनल मेडुलामा चाहिँ एड्रिनोकर्टिकोट्रोपिक हर्मोनको केही पनि काम हुँदैन किन हुँदैन त एड्रिनल मेडुलाले के निकाल्छ एड्रिनल मेडुलाले निकाल्छ नर एड्रिनालिनहरू नर एड्रिनालिन किन चाहिन्छ बडीमा नर एड्रिनालिन भनेको हाम्रो बडीमा फ्लाइट एन्ड फ्लाइट रेस्पोन्सको लागि चाहिन्छ फ्लाइट एन्ड फ्लाइट रेस्पोन्सको लागि चाहिन्छ भनेपछि एउटा कुकुरले मलाई एट्याक गरिरहेछ भने मेरो बडीमा के हुन्छ सिम्प्याथेटिक सिस्टम एक्टिभेट हुन्छ सिम्प्याथेटिक सिस्टम एक्टिभेट भइसकेपछि सिम्प्याथेटिक सिस्टम के हो अटोनोमिक नर्भस सिस्टम हो नि त सिम्प्याथेटिक सिस्टम इज अटोनोमिक नर्भस सिस्टम एउटा कुकुरले मलाई एट्याक गरिरहेको छ भने मेरो सिम्प्याथेटिक सिस्टमले कसलाई स्टिमुलस पठाउँछ एड्रिनल मेडुलालाई स्टिमुलस पठाउँछ एड्रिनल मेडुलामा स्टिमुलस पठाइसकेपछि के हुन्छ एड्रिनल मेडुलाले के निकाल्छ एड्रिनालिन निकाल्छ नर एड्रिनालिन निकाल्छ एड्रिनालिन नर एड्रिनालिनले गएर के गर्छ भन्दाखेरि मेरो जति पनि रिजर्भ हुन्छ है मेरो मसलमा रिजर्भ एनर्जी छ मेरो बडीमा त एनर्जी रिजर्भ हुन्छ नि त मेरो जहिले पनि ग्लुकोज त केमा कन्भर्ट हुन्छ ग्लाइकोजनमा गएर स्टोर भएर बस्छ नि त हाम्रो बडीमा सो हाम्रो बडीमा ग्लाइकोजनको स्टोरेज त छ सो हाम्रो बडीमा भएको ग्लाइकोजनको स्टोरेजलाई चाहिँ यसले ब्रेक गर्छ ग्लाइकोजेनोलाइसिस बनाइदिन्छ ग्लाइकोजेनोलाइसिस गराइसकेपछि अब एनर्जीको त ऱ्यापिड इन्क्रिज इन एनर्जी हुन्छ नि त मलाई कुकुरले आएर लखेटिरहेछ भने मेरो बडीमा सिम्प्याथेटिक सिस्टम एक्टिभेट भयो मेरो बडीमा एड्रिनल मेडुला एक्टिभेट भयो मेरो बडीमा एड्रिनल मेडुलाले फ्लाइट एन्ड फ्लाइट रेस्पोन्स देखायो एड्रिनालिन निस्क्यो नर एड्रिनालिनले के गर्छ बडीमा जति पनि सोर्स अफ एनर्जी छ सोर्स अफ एनर्जी के हो ग्लाइकोजनलाई के गरिरहेछ ब्रेक गरिरहेछ के भइरहेछ ग्लाइकोजेनोलाइसिस भइसकेपछि एनर्जीको के हुन्छ ऱ्यापिड पल्स अफ एनर्जी निस्किन्छ एनर्जीको एकदमै ऱ्यापिड सर्ज हुन्छ सो अब मलाई कुकुरले लखेटिरहेछ भने मैले एड्रिनल मेडुलाले गर्दाखेरि फ्लाइट एन्ड फ्लाइट रेस्पोन्स देखाएर एकदम चाँडै दौडिन सक्छु नर्मल दौडिन भन्दा एड्रिनल मेडुलाको रेस्पोन्सले गर्दाखेरि म लास्टै चाँडै दौडिन्छु किन मेरो बडीको स्टोरेज एनर्जी एकदम निस्किरहेछ ग्लाइकोजेनोलाइसिस भइरहेछ सो यसपछि निस्किसकेपछि म एकदम थाकेर बस्छु थाकेर म सुत्छु होला त्यसलाई के भन्छ फेज अफ कम्बसन भन्छ फेज अफ एक्जस्सन भन्छ फेज अफ कम्बसन भन्छ जुन चाहिँ के हुन्छ एकदमै फ्लाइट एन्ड फ्लाइट रेस्पोन्स देखाइसकेपछि देखिन्छ सो दिस वाज अल अबाउट एड्रिनोकर्टिकोट्रोपिक हर्मोन अब अर्को हुन्छ हाम्रो हर्मोन थाइरोइड स्टिमुलेटिङ हर्मोन थाइरोइड स्टिमुलेटिङ हर्मोनलाई अर्को पनि के भन्छौँ हामी टिएसएच भन्छौँ टिएसएचले के गर्छ टिएसएच भनेको थाइरोइड ग्ल्यान्ड हुन्छ थाइरोइड ग्ल्यान्ड भनेको लो थाइरोइडको दुईटा लोब्स हुन्छ कनेक्टेड बाइ स्टमस यिनीहरूले के निकाल्छ T3 T4 निकाल्छ यो भनेको थाइरोइड ग्ल्यान्डको फङ्सन हो तर यसलाई पनि स्टिमुलेटिङ गरिरहेछ कुन हर्मोनले थाइरोइड स्टिमुलेटिङ हर्मोनले सो पिट्युटरीको एन्टेरियर
न्युरो हाइपोफाइसिसले निकाल्छ थाइरोइड स्टिमुलेटिङ हर्मोन, जसले गएर थाइरोइडलाई चाहिँ आफ्नो काम धेरै गर भनिरहेछ। सो पिट्युटरीलाई मास्टर ग्ल्यान्ड यत्तिकै भनेको होइन। पिट्युटरीलाई मास्टर ग्ल्यान्ड किन भनेको हो भन्दाखेरि पिट्युटरीले अघिसम्म के गरिरहेको थियो, पिट्युटरीले एड्रिनल ग्ल्यान्डलाई पनि कन्ट्रोल गरिरहेको थियो, एड्रिनल कर्टेक्सलाई कन्ट्रोल गरिरहेको थियो, तिमी आफ्नो काम चाँडो गर भनेर। त्यसरी नै पिट्युटरीले अघि के गरिरहेको थियो, पिट्युटरीले फोलिकल स्टिमुलेटिङ हर्मोनले स्पर्म प्रोडक्सन गराइरहेको थियो, टेस्टोस्टेरोन बनाइरहेको थियो, इस्ट्रोजन बनाइरहेको थियो, एन्ड्रोजन्स बनाइरहेको थियो, एड्रिनल कर्टिकोट्रोपिकमा हर्मोनमा गएर एड्रिनल कर्टेक्समा काम गरिरहेको थियो, थाइरोइड स्टिमुलेटिङ हर्मोनमा गएर थाइरोइडमा कन्ट्रोल छ, जोसँग सबैको कन्ट्रोल कसले लिएर राखेको छ, मास्टरले लिएर राखेको छ। त्यही भएर पिट्युटरी ग्ल्यान्डलाई के भनिन्छ, मास्टर ग्ल्यान्ड भनिन्छ। अर्को के छ हर्मोन, अर्को हर्मोन हो प्रोल्याक्टिन। प्रोल्याक्टिन हर्मोन, प्रोल्याक्टिनको काम के हो, प्रोडक्सन अफ मिल्क। प्रोडक्सन अफ मिल्क गराउने काम चाहिँ कसले गर्छ, प्रोल्याक्टिनले गर्छ भन्दा त्यसरी नै मिल्क इजेक्सन निकाल्ने काम, मिल्कलाई आउट गर्ने काम चाहिँ कसले गर्छ, ओ फर अक्सिटोसिन, ओ फर आउट। सो अक्सिटोसिनले चाहिँ मिल्कलाई के गर्छ, बाहिर निकाल्ने काम गर्छ भने प्रोडक्सन कसले गर्ने रहेछ त, प्रोडक्सन कसले गर्ने रहेछ, प्रोल्याक्टिनले गर्ने रहेछ। सो प्रोल्याक्टिनले चाहिँ प्रोडक्सन गर्ने रहेछ मिल्कको, त्यसरी नै इजेक्सन गर्नेको कसले गर्ने रहेछ, अक्सिटोसिनले गर्ने रहेछ। सो प्रोल्याक्टिनको के हुन्छ, प्रोल्याक्टिनको पनि हाइपर सेक्रेसन हुनसक्छ, हाइपो सेक्रेसन हुनसक्छ। हाइपो सेक्रेसन हुन्छ, हाइपर सेक्रेसन हुन्छ। हाइपर सेक्रेसन भयो भने प्रोल्याक्टिनले के गर्न सक्छ, इन्फर्टिलिटी कज गराउन सक्छ। त्यसरी नै हाइपो सेक्रेसन भयो भने चाहिँ अमेनोरिया कज गराउन सक्छ। अमेनोरिया भनेको के हो, टेम्पोररी सिसेसन अफ मेन्सुरेसन। सो मेन्सुरेसन साइकल केही समयको लागि बन्द भयो भने चाहिँ त्यसलाई के भन्छ, अमेनोरिया भन्छ। सो हामीले कतिवटा हर्मोन डी गरिसक्यो अहिलेसम्म, एफएसएस भइसक्यो, एलएच भइसक्यो, एड्रिनोकर्टिकोट्रोपिक हर्मोन भइसक्यो, टीएसएच भइसक्यो, प्रोल्याक्टिन भइसक्यो। अब अर्को हर्मोन भनेको हाम्रो के बाँकी छ, ग्रोथ हर्मोन। सो ग्रोथ हर्मोनले के गर्छ, बेसिकली नाममै के छ, ग्रोथ छ। सो के गर्ने भयो, ग्रोथ गर्ने भयो। ग्रोथ के को गर्छ त, सो ग्रोथ हर्मोन एक्सन लिभर, ग्रोथ हर्मोन एक्सन लिभर, लिभरले के सिक्रेट गर्छ, आइजिएफ1। आइजिएफ1 भनेको के हो, इन्सुलिन लाइक ग्रोथ फ्याक्टर 1। सो इन्सुलिन लाइक ग्रोथ फ्याक्टर 1 ले चाहिँ के गरिदिन्छ त, बोन डेभलपमेन्ट गर्न हेल्प गर्छ, मसल डेभलपमेन्ट गर्न हेल्प गर्छ। सो ग्रोथ हर्मोनले के गर्छ, ग्रोथ हर्मोनले के गर्छ, लिभरमा गएर इन्सुलिन लाइक ग्रोथ फ्याक्टर एक्टिभेट गरेर चाहिँ के गरिदिन्छ, बोन डेभलपमेन्ट, मसल डेभलपमेन्टहरू गर्दो रहेछ ग्रोथ हर्मोनले। सो ग्रोथ हर्मोनमा एउटा क्याच के छ भन्दाखेरि, इम्पोर्टेन्ट कुरा भन्दा नि इन्ट्रेस्टिङ कुरा रहेछ, ग्रोथ हर्मोनलाई चाहिँ ग्लुकोज बढी भयो भने चाहिँ ग्रोथ हर्मोन चाहिँ इनिबिट भएर बस्दो रहेछ के। यदि ग्लुकोज धेरै छ भने ग्रोथ हर्मोन इनिबिट भएर बस्दो रहेछ। यस्तो मेकानिजमलाई चाहिँ हामी के भन्छौँ, नेगेटिभ फिडब्याक मेकानिजम भन्छौँ क्या। हर्मोन जहिले पनि दुईवटा मेकानिजमबाट काम गर्छ। एउटा हुन्छ पोजिटिभ फिडब्याक मेकानिजम। पोजिटिभ फिडब्याक मेकानिजममा के हुन्छ, एउटा हर्मोन सेक्रेट हुन्छ, त्यो हर्मोनले चाहिँ अर्को हर्मोनलाई तिमी अझै धेरै काम गर भन्छ। जस्तै टीएसएसले थाइरोइडलाई गरिरहेको थियो अघि, थाइरोइड स्टिमुलेटिङ हर्मोनले थाइरोइड ग्ल्यान्डलाई गरेर तिमी अझै धेरै काम गर भनिरहेको थियो, पोजिटिभ एनर्जी फैलाइरहेछ, त्यसलाई के भन्छ, पोजिटिभ फिडब्याक मेकानिजम भन्छ। त्यस्तो हुन्छ अर्को नेगेटिभ फिडब्याक मेकानिजम। जस्तो नेगेटिभ फिडब्याक मेकानिजममा यस्तो हुन्छ, नेगेटिभ फिडब्याक मेकानिजममा जस्तो ग्लुकोज बढेर ग्रोथ हर्मोन घटिरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, नेगेटिभ फिडब्याक मेकानिजम भन्छौँ। सो ग्लुकोज बढेर ग्रोथ हर्मोन घटिरहेछ, यसको एउटा टेक्निकल क्याच चाहिँ के छ भन्दाखेरि आजकल मान्छेहरू धेरै हेल्थ कन्सियस भइसकेका छन्। हेल्थ कन्सियस भइसकेका छन् मान्छेहरूले के गर्छन्, फास्टिङ गर्छन्। आजकल एकदम ट्रेन्डिङ फास्टिङ भनेको इन्टरमिडिएट फास्टिङ हो। इन्टरमिडिएट फास्टिङमा चाहिँ के हुन्छ, मान्छेहरू चाहिँ 16 घन्टासम्म भोकै बस्छन् कि। सो 16 घन्टासम्म भोकै बसेर चाहिँ के हुने रहेछ भन्दाखेरि ग्लुकोजको लेभल बडीमा डाउन हुन्छ नि त। सो ग्लुकोजको लेभल बडीमा डाउन भइसक्दा ग्रोथ हर्मोनको लेभल बढ्ने रहेछ। सो ग्रोथ हर्मोनको लेभल बढाउन पनि मान्छेहरूले चाहिँ के गर्छन् त आजकल, लाइक इन्टरमिडिएट फास्टिङमा गरे मान्छेहरूको जेनरली ग्रोथ हर्मोन चाहिँ हायर लेभलमा पाइएको छ, रिसर्चरले चाहिँ त्यस्तो भन्छन्। सो ग्रोथ हर्मोनमा हामीले बुझ्नुपर्ने कुरा भनेको
इन्सुलिनलाई ग्रोथ फ्याक्टरहरू रिलिज गरेर हाम्रो ओभरअल बोन डेभलपमेन्ट मसल डेभलपमेन्टहरूमा हेल्प गर्ने काम भनेको ग्रोथ हर्मोनले गर्छ। सो ग्रोथ हर्मोनको पनि के हुन्छ, ग्रोथ हर्मोन पनि यदि ग्रोथ हर्मोन कमी छ, ग्रोथ हर्मोनको कमी छ बच्चामा के हुन्छ, ड्वार्फिजम हुन्छ। ग्रोथ हर्मोनको कमी भयो भने के भइरहेछ, ड्वार्फिजम भइरहेछ। ग्रोथ हर्मोनको कमी भएको ड्वार्फिजममा चाहिँ के हुँदैन, मेन्टल रिटार्डेसन हुँदैन। ग्रोथ हर्मोन बढी भइरहेछ, ग्रोथ हर्मोन बढी भयो भने एकदम के हुन्छ, हाइट एकदम बढी हुन्छ, त्यसलाई के भन्छ, जाइजेन्टिजम भन्छ। ग्रोथ हर्मोन एकदम धेरै भइरहेछ, जाइजेन्टिजम। ग्रोथ हर्मोन एकदम कम भइरहेछ, एकदम डल्लै छ, त्यसलाई के भन्छ, ड्वार्फिजम। ड्वार्फिजममा ग्रोथ हर्मोनले लाएको ड्वार्फिजममा के हुँदैन, मेन्टल रिटार्डेसन चाहिँ कहिले पनि हुँदैन। अर्को के हुन्छ, एक्रोमेगाली। एक्रोमेगाली भनेको के हो, एक्रोमेगालीमा के हुन्छ, गोरिला लाइक अपियरेन्स हुन्छ बडीमा। गोरिला लाइक अपियरेन्स कुन बेला हुन्छ, यदि ग्रोथ हर्मोनको एक्सेस छ भने। ग्रोथ हर्मोनको एक्सेस छ भने अर्को के हुन्छ, एउटा जाइजेन्टिजम भइरहेछ, अर्को के भइरहेछ, एक्रोमेगाली भइरहेछ। एक्रोमेगालीमा यो जुन जहरू हुन्छ नि, जहरू चाहिँ प्रोट्रुड आउट हुन्छ, मान्छे चाहिँ कस्तो देखिन्छ, गोरिला जस्तो देखिन्छ। त्यो चाहिँ के हो, केमा हुन्छ, ग्रोथ हर्मोन बढी भयो भने हुन्छ एक्रोमेगाली। जाइजेन्टिजम कम भयो भने के हुन्छ, ड्वार्फिजम हुन्छ। र ड्वार्फिजम ग्रोथ हर्मोनले देखेको ड्वार्फिजममा चाहिँ के हुँदैन रहेछ, मेन्टल रिटार्डेसन हुँदैन रहेछ। भनेपछि मेन्टल रिटार्डेसन कुन ड्वार्फिजममा हुन्छ त, थाइरोइडले गर्दा भएको ड्वार्फिजममा। थाइरोइडले भएको ड्वार्फिजममा मेन्टल रिटार्डेसन पनि हुन्छ, किनकि थाइरोइड इज अल्सो रेस्पोन्सिबल फर ब्रेन डेभलपमेन्ट। त्यस्तो ड्वार्फिजमलाई चाहिँ हामी के भन्छौँ, क्रेटिनिजम भन्छौँ। सो यसरी चाहिँ हामी के सक्छौँ त, यसरी चाहिँ हामीले एन्टेरियर न्युरो हाइपोफाइसिसले सेक्रेट गरेको हर्मोन्सहरू एकदम मजाले डिटेलमा पढिसक्यौँ र यसबाट जुनसुकै एमसिक्यू आए पनि हामी सजिलै क्र्याक गर्न सक्छौँ। यसरी नै अब एन्टेरियर न्युरो हाइपोफाइसिस सकिसकेपछि अर्को हाइपोफाइसिस हुन्छ, त्यसलाई भन्छौँ इन्टरमिडिएट हाइपोफाइसिस। इन्टरमिडिएट हाइपोफाइसिसले सेक्रेट गर्ने भनेको एमएसएच हो। एमएसएच भनेको मेलानोसाइट स्टिमुलेटिङ हर्मोन हो। मेलानोसाइट स्टिमुलेटिङ हर्मोनले के गर्छ, मेलानोसाइट स्टिमुलेटिङ हर्मोनले के गर्छ, मेलाटोनिन बनाइरहेछ। मेलाटोनिन किन चाहिन्छ बडीमा, वाइ इज मेलाटोनिन इम्पोर्टेन्ट इन आवर बडी। म बिहान सुतेर उठ्दाखेरि मेरो बडीमा मेलाटोनिनको लेभल एकदम कम छ। सो मेलाटोनिनको लेभल कम भइसकेपछि चाहिँ मैले के फिल गर्दो रहेछु, फ्रेस फिल गर्दो रहेछु। मैले के फिल गर्दो रहेछु, मैले अवेकनेस, द स्टेट अफ अवेकनेस फिल गर्दो रहेछु नि त। सो मेलाटोनिनले चाहिँ के गरिदिन्छ, मेलाटोनिन चाहिँ बिहानको डे टाइममा चाहिँ मेलाटोनिन के हुन्छ, डिक्रिज हुन्छ भने मेलाटोनिन एट द नाइट टाइम के हुन्छ, नाइट टाइम मेलाटोनिन के हुन्छ, इन्क्रिज हुन्छ। मेलाटोनिन नाइट टाइममा इन्क्रिज भइसकेको कारणले गर्दाखेरि हामीलाई के हुन्छ, निन्द्रा लाग्छ। त्यही भएर हामी के हुन्छ, सुत्छौँ। जति बढी डार्कनेस हुन्छ, जति बढी डार्कले के गर्छ, मेलाटोनिनलाई बढाउँछ। डार्कले मेलाटोनिनलाई बढाउँछ। त्यही भएर नाइटमा, राति डार्कनेस भएको कारणले गर्दाखेरि के भइरहेछ, मेलाटोनिन बढिरहेछ। त्यही भएर जहिले पनि हामीलाई पहिला एन्सियन्ट टाइम्समा बुढापाकाले के भन्थे, जहिले पनि आफ्नो घरको बत्ती निभाएर सुत्नु, पर्दा लगाएर सुत्नु। देयर इज अल्सो साइन्टिफिक रिजन फर इट। साइन्टिफिक रिजन के हो त, मेलाटोनिन बढ्दो रहेछ। यदि जब हामी राति बत्ती बालेर सुत्छौँ, बत्ती बालेर सुत्दा के हुँदैन, डार्कनेस हुँदैन। मेलाटोनिन के भइरहेछ, मेलाटोनिन डिक्रिज भइरहेछ। मेलाटोनिन डिक्रिज भइरहेछ भने हामीलाई राम्ररी निन्द्रा लाग्छ त, लाग्दैन। स्लिपको 4वटा स्टेज हुन्छ, नन ऱ्यापिड आई मुभमेन्टवाला स्टेज हुन्छ, अर्को नन ऱ्यापिड आई मुभमेन्टवाला स्टेज हुन्छ। कुनै पनि स्टेज राम्ररी फङ्सन हुँदैन यदि मेलाटोनिन तिम्रो बडीमा धेरै छैन भने। सो मेलानोसाइट स्टिमुलेटिङ हर्मोनको काम मेलाटोनिन बढाउने हो। मेलाटोनिन बढाउँदाखेरि सो डार्कले के गरिरहेछ, मेलाटोनिनलाई बढाइरहेछ। त्यही भएर जहिले पनि बत्ती निभाएर पर्दा क्लोज गरेर बत्ती निभाएर सुत्नुपर्ने कारण भनेको मेलाटोनिन बढाउन हो, सो द्याट वी क्यान ह्याभ द क्वालिटी स्लिप। अर्को इन्टरमिडिएट न्युरो हाइपोफाइसिस भइसकेपछि अब अर्को आउँछ हाम्रो पोस्टेरियर न्युरो हाइपोफाइसिस। पोस्टेरियर न्युरो हाइपोफाइसिस के भन्थेँ अघि मैले, पोस्टेरियर न्युरो हाइपोफाइसिसले हर्मोन सेक्रेट गर्छ कि गर्दैन अरे? पोस्टेरियर न्युरो हाइपोफाइसिस नेभर सेक्रेट्स द हर्मोन। पोस्टेरियर न्युरो हाइपोफाइसिस ओन्ली रिलिजेस द हर्मोन। पोस्टेरियर न्युरो हाइपोफाइसिसको जुन हर्मोनहरू थियो, एन्टी डायुरेटिक हर्मोन र अर्को अक्सिटोसिन हर्मोन, त्यो कसले सेक्रेट गरिरहेको, हाइपोथालेमसले सेक्रेट गरिरहेको। सो पोस्टेरियर न्युरोफाइसिसको हर्मोन हुन्छ एडिएच। एडिएच भनेको के हो, एन्टी डायुरेटिक हर्मोन। एन्टी छ, कसको एन्टी छ, डायुरेटिकको एन्टी छ। डायुरेटिक भनेको के हो, डायुरेसिस भनेको के हो, एक्सेस युरिनेसन। धेरै जुन
मान्छेलाई के गर्न दिँदैन रहेछ, एक्सेस युरिनेट गर्न दिँदैन रहेछ एन्टी डायुरेटिक हर्मोनले। भनेपछि एन्टी डायुरेटिक हर्मोनले कहाँ एक्ट गर्नुपर्ने रहेछ त, किडनीमा एक्ट गर्नुपर्ने रहेछ नि त। किडनीमा त कहीँ न कहीँ गरेर एक्ट गर्दो रहेछ, अनि न हामी हाम्रो एक्सेस युरिनेसनलाई रोकिरहेको छ। अर्को के हो एडिएचको अर्को नाम के हो, एडिएचको अर्को नाम एडिएचको हो भेसोप्रेसिन। नाम के हो, यत्तिकै यसको नाम भेसोप्रेसिन भएको छैन, यसको नाम भेसोप्रेसिन हुनुको पछाडि लजिक छ। वाट इज द लजिक? द लजिक बिहाइन्ड इज इट के हो, यो के हो, ब्लड भेसल हो। ब्लड भेसल हो यो। ब्लड भेसलमा के हुन्छ, इन्डोथेलियम हुन्छ। यो ब्लड भेसलको इन्डोथेलियममा एउटा रिसेप्टर हुन्छ, V1 रिसेप्टर भनेर। V1 कसको रिसेप्टर हो, एन्टी डायुरेटिक हर्मोनको रिसेप्टर हो। त्यसले के गरिदिन्छ, ब्लडलाई के गरिदिन्छ, भेसललाई, ब्लड भेसललाई के गरिदिन्छ, कन्स्ट्रिक्ट गरिदिरहेछ। ब्लड भेसललाई के गरिदिरहेछ, कन्स्ट्रिक्ट गरिरहेछ, प्रेस गरिरहेछ। एन्टी डायुरेटिक हर्मोन इज प्रेसिङ द ब्लड भेसल, त्यही भएर नाम के भएको, भासोप्रेसिन। कुन रिसेप्टरले गरिरहेछ, V1 रिसेप्टरले गरिरहेछ। सो ब्लड भेसललाई के गरिरहेछ, प्रेसर गरेर ब्लड भेसललाई के गरिरहेछ, भेजो कन्स्ट्रक्सन गरिरहेछ। सो ब्लड भेसलमा भेजो कन्स्ट्रक्सन गराएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, एन्टी डायुरेटिक हर्मोनले के गरिरहेछ, नाम के पाएको, भेजोप्रेसिन पाएको। र एक्सेस युरिनेसनलाई चाहिँ कसरी बचाइरहेछ भन्दाखेरि पिसिटीबाट चाहिँ के गरिदिन्छ, यसले वाटरलाई के गरिदिन्छ, रिएब्जर्प्सन गरिदिन्छ। पिसिटीबाट वाटरलाई रिएब्जर्प्सन गरेको कारणले गर्दाखेरि यसमा कुन रिसेप्टर लाग्छ, यसमा लाग्छ रिसेप्टर V2 रिसेप्टर। V2 रिसेप्टर V1 रिसेप्टरले के गरिरहेछ, भेसो कन्स्ट्रक्सन गरिरहेछ भने V2 रिसेप्टरले के गरिरहेछ, पानीलाई एब्जर्ब गरिरहेछ। पानीलाई जब एब्जर्ब गर्छ, धेरै एक्सेस युरिनेसन हुन्छ कि हुँदैन, एक्सेस युरिनेसन भइरहेको छैन, डायुरेसिस भइरहेको छैन। किनकि वाटरको रिएब्जर्प्सन भइरहेछ। सो वाटरको रिएब्जर्प्सन भइरहेछ, डायुरेसिस भइरहेको छैन, त्यही भएर नाम के हो, एन्टी डायुरेटिक हर्मोन। भेसललाई के गरिरहेछ, कन्स्ट्रिक्ट गरिरहेछ, भेसललाई के गरिरहेछ, प्रेस गरिरहेछ, त्यही भएर नाम के हो, भेसोप्रेसिन। सो अर्को यसमा इम्पोर्टेन्ट क्याच के छ, अर्को इम्पोर्टेन्ट क्याच के छ, एल्कोहल इन्टोक्सिकेसन भएको पेसेन्ट छ। द पेसेन्ट प्रेजेन्स विथ एल्कोहल इन्टोक्सिकेसन। एल्कोहलले के गर्छ, एल्कोहलले के गरिदिन्छ, एडिएचको लेभललाई घटाइदिन्छ। एडिएचको लेभल जब घट्छ, एडिएचले के गर्ने भएन, एडिएचले एक्सेस युरिनेसनलाई के गर्ने भएन, प्रिभेन्ट गर्न सक्ने भएन। बिकज एडिएचको लेभल घटिसक्यो, एक्सेस युरिनेसनलाई प्रिभेन्ट गर्न सकिरहेको छैन भनेपछि एल्कोहल खाएको पेसेन्टको के हुन्छ, युरिनेसन, फ्रिक्वेन्ट युरिनेसनले प्रेजेन्ट गर्छ एल्कोहलको पेसेन्ट। सो एल्कोहलमा के हुन्छ, एल्कोहल इन्टोक्सिकेसनको पेसेन्टले एल्कोहलले के गरिदिरहेछ, एडिएचलाई घटाइदिरहेछ। एल्कोहलले एडिएचलाई घटाएको कारणले गर्दाखेरि एडिएचले के गर्न सकिरहेको छैन, एक्सेस युरिनेसनलाई बचाउन सकिरहेको छैन, जसले गर्दाखेरि एल्कोहलको पेसेन्टमा के हुन्छ, फ्रिक्वेन्ट युरिनेसन हुन्छ। सो अर्को एडिएचसँग एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि एडिएच कुन बेला काम लाग्छ, एडिएचले के भने अघि मैले भेसो कन्स्ट्रक्सन गर्न काम लाग्छ। भेसो कन्स्ट्रक्सन गर्न काम भएको कारणले गर्दाखेरि यसलाई अर्को के पनि भन्छ, भेसोप्रेसिन पनि भनिरहेको थियौँ नि त हामीले। सो यो इम्पोर्टेन्ट किन छ, वाइ एन्टी डायुरेटिक हर्मोन इज इम्पोर्टेन्ट इन आवर बडी। सो मेजर काम भनेको एन्टी डायुरेटिक हर्मोनको डायुरेसिस रोक्नभन्दा पनि भेसो कन्स्ट्रक्सन गर्ने काम। सो भेसो कन्स्ट्रक्सन गर्ने काम हो भनेपछि कुन बेला काम लाग्छ त, एउटा मान्छे छ बाटोमा हिँडिरहेको छ, बाटोमा हिँड्दाखेरि उसलाई मोटरसाइकलले हानिदियो। सो मोटरसाइकलले एउटा मान्छेलाई हानिरहेछ, एउटा मान्छे हिँडिरहेको थियो, त्यो मान्छेलाई कसले आएर हानिदियो, मोटरसाइकलले आएर हानिदियो। मोटरसाइकलले आएर हानिदियो भनेपछि यो मान्छेमा के हुन्छ, ब्लड लस हुन्छ, हेमरेज हुन्छ। यो मान्छेको जुन आर्ट्री थियो, जुन आर्ट्री हुनुपर्छ, त्यो मान्छेको आर्ट्री के भयो, रप्चर भयो। यो मान्छेको आर्ट्री रप्चर भएको कारणले गर्दाखेरि के भन्छ, यसको ब्लड निस्किन्छ। आर्ट्री रप्चर भएर ब्लड निस्किरहेछ। भेसललाई के गर्नु पर्यो, कन्स्ट्रिक्ट गर्नु पर्यो। भेसललाई कन्स्ट्रिक्ट गर्छ। भेसललाई कन्स्ट्रिक्ट कसरी गर्छ, भेसोप्रेसिनले के गर्छ, V1 रिसेप्टर हुन्छ ब्लड भेसल्समा, V1 ब्लड रिसेप्टरको थ्रु के गरिदिन्छ, भेसललाई कन्स्ट्रिक्ट गरिदिरहेछ। भेसललाई कन्स्ट्रिक्ट गरिरहेछ भनेपछि भेसललाई कन्स्ट्रिक्ट गर्छौ, एउटा रगतको नली छ, एउटा रगतको नलीलाई तिमीले के गरिरहेछौ, भेसललाई कन्स्ट्रिक्ट गरेर साँघुरो बनाइरहेछौ। साँघुरो बनाइरहेछौ भने के हुन्छ, ब्लड प्रेसर विल अभियसली इन्क्रिज। ब्लड प्रेसर बढिरहेछ एउटा मान्छेको। ब्लड प्रेसर एउटा मान्छे जो मान्छेलाई पछाडिबाट बाइकले हानिरहेको छ, बाइकले हानेर ह्यामरेज भइरहेको छ, त्यो मान्छेको ब्लड प्रेसर कम भयो भने के हुन्छ, ब्लड प्रेसर कम भयो भने वी कान्ट सेभ हिम। सो भेसोप्रेसिनले के गरिरहेछ, भेसो कन्स्ट्रिक्सन गरेर ब्लड प्रेसर बढाइदिरहेछ। सो भेसोप्रेसिन इज इम्पोर्टेन्ट इन आवर बडी। भेसोप्रेसिनको
एडिएसको फर्स्ट काम के हो? भेसो कन्स्ट्रिक्सन हो। एडिएसले कहिले पनि एन्टी डायुरेसिस हर्मोन पिसिटीमा गएर वाटर रिएब्जर्प्सन गर्नु जहिले कहिले पनि एडिएसको प्राइमरी काम होइन। एडिएसको प्राइमरी काम इज अलवेज भेसो कन्स्ट्रिक्सन। सो अर्को कुरा के हुन्छ भन्दाखेरि बिपी बढेर छ। अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा जुन मैले भनेको थिएँ अघि, एन्टिरियर डायुरेटिक हर्मोन इज नेभर सेक्रेटेड बाई पोस्टेरियर न्यूरोहाइपोफाइसिस। एन्टिरियर डायुरेटिक हर्मोन इज अलवेज सेक्रेटेड बाई हाइपोथालामस। सो हाइपोथालामसले बनाउने हो नि त। हाइपोथालामसले एडिएस बनाउने हो भनेपछि हाइपोथालामस अल्सो कनेक्टेड टु लिम्बिक सिस्टम, राइट? हाइपोथालामस त लिम्बिक सिस्टमसँग पनि कनेक्टेड छ नि त। हाइपोथालामस यदि लिम्बिक सिस्टमसँग कनेक्टेड छ, लिम्बिक सिस्टम भनेको के हो? लिम्बिक सिस्टम इज अल अबाउट मेमोरी। मेमोरीसँग कनेक्टेड छ भनेपछि अघिसम्म त बिपी मात्र बढाउने काम गरिरहेको थियो, भेसो कन्स्ट्रिक्सन गर्ने काम मात्र गरिरहेको थियो। तर हामीले के बुझ्यौ? हाइपोथालामसले जब यसलाई सिक्रेट गरिरहेको छ, हाइपोथालामस इज अल्सो कनेक्टेड विथ लिम्बिक सिस्टम, हाइपोथालामस इज अल्सो एसोसिएटेड विथ मेमोरी। हाइपोथालामस र लिम्बिक सिस्टमको एउटा कनेक्सन हुन्छ के, त्यो कनेक्सनलाई कुनै पनि कनेक्सनलाई हामी के भन्छौँ? सर्किट भन्छौँ। त्यस्तै हाइपोथालामस र लिम्बिक सिस्टमको सर्किटलाई हामी के भन्छौँ? न्युरोन्सबाट कनेक्टेड भइरहेछ। त्यही भएर कुन सर्किट? न्युरोनल सर्किट नाम हुन्छ यो सर्किटको। त्यो सर्किटको नाम के हो? प्यापेज न्युरोनल सर्किट। प्यापेज न्युरोनल सर्किटदेखि हाइपोथालामस र लिम्बिक सिस्टम कनेक्ट भइरहेको रहेछ हो। के गरिरहेछ? मेमोरीसँग खेलिरहेछ। सो मेमोरी किन छ? यो एउटा मोटरसाइकलले ठोकिरहेको मान्छेलाई ह्यामरेजबाट बचाइरहेको छु। एडिएसको काम त सकिनु पर्ने नि त। मेमोरीसँग किन गएर एसोसिएसन भइरहेछ? यहाँ किन एसोसिएसन भइरहेछ भन्दाखेरि एउटा मान्छेको ब्लड लस भयो, एउटा मान्छेको भेसो कन्स्ट्रिक्सनले गर्दाखेरि ब्लड प्रेसर सुटअप भएर त्यो मान्छे बाँच्यो, एडिएसले गर्दाखेरि त्यो मान्छे बाँच्यो हो। तर मेमोरी किन चाहिन्छ? अर्कोचोटिदेखि त्यो मान्छे जहिले पनि रोड काट्नभन्दा पहिला 5 चोटि सुत्छ। किन? एडिएसले के गरिदिरहेछ? मेमोरीसँग लिङ्क गरिदिरहेछ। बिकज एडिएसकोले सेक्रेट गर्छ हाइपोथालामसले। सो एडिएस इज अल्सो एसोसिएटेड विथ मेमोरी। अब चाहिँ के गर्दैन? त्यो मान्छे जहिले पनि बाटो काट्नभन्दा पहिला 5 चोटि सोचेर काट्ने काम गर्छ। सो एडिएस इज हेन्स इम्पोर्टेन्ट इन केस अफ भेसो कन्स्ट्रिक्सन। अर्को भनेको हाम्रो वाटर एब्जर्प्सन, अर्को इज अल्सो एसोसिएटेड विथ मेमोरी। सो एडिएसको हामी एडिएसको बारेमा यति पढ्नु इज मोर देन इनफ अबाउट एडिएस। अर्को हुन्छ हाम्रो अक्जिटोसिन। अक्जिटोसिन इज अल्सो नोन एज लभ हर्मोन, जुन मैले अघि सुरुमै भनेको थिएँ। अक्जिटोसिन इज सेक्रेटेड बाई, अघि हाम्रो एडिएसमा एउटा कुरा के छुटेको थियो भन्दाखेरि एडिएस इज सेक्रेटेड बाई वान न्युक्लियस। त्यो न्युक्लियसको नाम हो सुप्रा ऑप्टिक न्युक्लियस। सुप्रा ऑप्टिक न्युक्लियस अफ हाइपोथालामसबाट के सेक्रेट हुन्छ? एडिएस सेक्रेट हुन्छ भने अक्जिटोसिन लभ हर्मोन इज सेक्रेटेड बाई, लभ भनेको के हो? प्यार। सो इट इज सेक्रेटेड बाई प्यारा भेन्ट्रिकुलर न्युक्लियाई अफ हाइपोथालामस। So it is secreted by paraventricular nuclei of hypothalamus. So अर्को oxytocin, why oxytocin is important in our body? Why oxytocin is important? अघि यसको कुरा मैले अलिकति गरिसकेको छु। Why oxytocin is important भन्दा oxytocin अघि के गरिरहेको थियो? मिल्कलाई इजेक्ट आउट गर्न हेल्प गरिरहेको थियो। What is oxytocin doing? मिल्कलाई इजेक्ट आउट गरिरहेछ। सो मिल्क कसले बनाइरहेको थियो अघिसम्म? प्रोल्याक्टिनले बनाइरहेको थियो। मिल्कलाई बाहिर निकाल्ने काम कसले गरिरहेछ? अक्सिटोसिनले गरिरहेछ। P for production, P for prolactin, O for out, O for oxytocin. सिम्पल छ, याद राख्न, कहिले पनि झुक्किन हुँदैन यो कुरामा। अर्को अक्सिटोसिनको भेरी इम्पोर्टेन्ट कुरा, अक्सिटोसिनको भेरी इम्पोर्टेन्ट कुरा अर्को चाहिँ के हो भन्दाखेरि जहिले पनि एउटा सिचुएसन हुन्छ के, त्यो सिचुएसन चाहिँ के हो भन्दाखेरि जहिले पनि के हुन्छ? जब एउटा युटेरसले डेलिभरी गरिसक्छ, जब एउटा युटेरसले डेलिभरी गरिसक्छ त्यो युटेरसलाई भन्छ पोस्टपार्टम युटेरस। सो यो पोस्टपार्टम युटेरसबाट जहिले पनि डेलिभरी पछि के हुन्छ? ब्लिडिङ हुन्छ। सो त्यो ब्लिडिङलाई हामी के भन्छौँ? पोस्टपार्टम ब्लिडिङ भन्छौँ। सो त्यो पोस्टपार्टम ब्लिडिङ कुन बेला हुन्छ? जहिले पनि हुन्छ। सो इट इज भेरी नर्मल टु ह्याभ पोस्टपार्टम ब्लिडिङ, राइट? सो पोस्टपार्टम ब्लिडिङ भनेको 500 ml हुन्छ नर्मल्ली। नर्मल डेलिभरीमा 500 ml ब्लड चाहिँ लस हुने रहेछ। सो 500 ml ब्लड लस, हाम्रो बडीमा जुन 5.5 लिटर ब्लड अथवा 5 लिटर ब्लड छ त्यसको
त्यसको 500 ml त ब्लड लस हुने रहेछ कि नर्मल डेलिभरी भइरहेछ भने, अर्को सिजेरियन सेक्सन गरिरहेछ भने 1 लिटर ब्लड लस हुन्छ। सो ब्लड लस इज अ ह्युज प्रब्लम यार। युटेरसमा पोस्टपार्टम भइसकेपछि पोस्टपार्टम ह्यामरेज हुँदाखेरि ब्लड लस हुनु त सिरियस प्रब्लम हुने रहेछ। सो सिरियस प्रब्लमबाट बचाउन रेस्क्यु गर्न को आउँछ त? रेस्क्यु गर्न हाम्रो हिरो आउँछ। द हिरो इज अक्सिटोसिन। सो अक्सिटोसिन अल्सो हेल्प्स इन प्रिभेन्सन अफ पोस्टपार्टम ब्लिडिङ। यदि एउटा केस आउँछ गाइनीमा, इफ अ गाइनी केस इज प्रेजेन्टेड विथ पोस्टपार्टम ब्लिडिङ, वी गिभ आइभी अक्सिटोसिन दिन्छौँ उसलाई। सो अक्सिटोसिनले अर्को के पनि हेल्प गर्न गराइरहेछ भन्दाखेरि पोस्टपार्टम ब्लिडिङ हुनबाट बचाइरहेछ। अर्को भनेको अक्सिटोसिनले के हेल्प गर्छ? लेबरलाई फेसिलिटेट गर्छ। लेबर भनेको के हो? लेबरलाई फेसिलिटेट गर्छ अक्सिटोसिनले। लेबर भनेको बच्चा डेलिभरी गर्ने स्टेट, बच्चाले डेलिभरी गर्ने स्टेटलाई कसले फेसिलिटेट गरिरहेछ? अक्सिटोसिनले। सो अक्सिटोसिनको बारेमा हामीले मिल्क इजेक्ट आउट गर्न हेल्प गर्छ, पोस्टपार्टम ब्लिडिङलाई रोक्ने काम गर्दो रहेछ, र अर्को भनेको लेबरलाई फेसिलिटेट गर्नको लागि हेल्प गर्छ भन्ने कुरा बुझिसकेपछि अक्सिटोसिनको बारेमा पनि हाम्रो कुरा चाहिँ सकिन्छ। त्यसरी नै हामीले चाहिँ के पढ्यौँ त? पिट्युटरी ग्ल्यान्ड पढ्यौँ। पिट्युटरी ग्ल्यान्डमा हामीले के पढ्यौँ? एन्टेरियर न्युरो हाइपोफाइसिस पढ्यौँ, इन्टरमिडिएट हाइपोफाइसिस पढ्यौँ र पोस्टेरियर न्युरो हाइपोफाइसिस पढ्यौँ। एन्टेरियर न्युरो हाइपोफाइसिसमा वी हेभ कभर्ड एभ्रिथिङ, सबै हर्मोनको बारेमा पढ्यौँ। इन्टरमिडिएटमा हामीले एमएसएचको बारेमा पढ्यौँ र पोस्टेरियर न्युरो हाइपोफाइसिसमा केही सेक्रेट नगर्दो रहेछ, बस रिलिज गर्ने रहेछ हाइपोथालामसले सेक्रेट गर्ने हर्मोनहरू, अक्सिटोसिन र एडिएसको बारेमा पढ्यौँ। सो पिट्युटरी ग्ल्यान्डलाई मास्टर ग्ल्यान्ड भन्थ्यो। सो मास्टर ग्ल्यान्ड किन भन्थ्यो भन्ने कुरा पनि थाहा पाइसक्यो, सबैलाई कन्ट्रोल गर्छ। सो इज देयर ओन्ली अ मास्टर इन द गेम? नो, नेभर। मास्टरको पनि मास्टर हुन्छ। सो वाट इज द मास्टर अफ मास्टर ग्ल्यान्ड अफ आवर बडी? पिट्युटरलाई पनि कन्ट्रोल गर्ने एउटा छ। सो पिट्युटरलाई पनि कन्ट्रोल गर्ने भनेको हाम्रो आउँछ the next one, that is hypothalamus. Hypothalamus is known as master of master gland. किन भन्ने त मास्टर अफ मास्टर ग्ल्यान्ड? जुन पनि अघि एसीटीएच आइरहेको थियो, जुन पनि टीएसएच आइरहेको थियो, जुन पनि एफएसएच आइरहेको थियो, सबैलाई स्टिमुलेटको सबैलाई कसले गर्ने रहेछ? पिट्युटरले सेक्रेट गरिरहेको थियो, सबै पिट्युटरले सेक्रेट गरिरहेको थियो। पिट्युटरलाई सेक्रेट गर्न हाइपोथालामसले पनि एउटा सिग्नल दिन्छ, द्याट इज गोनाडोट्रोपिन रिलिजिङ हर्मोन सेक्रेट गरिदिन्छ हाइपोथालामसले, थाइरोइड रिलिजिङ हर्मोन सेक्रेट गरिदिन्छ हाइपोथालामसले। सो अघिसम्म जति पनि स्टिमुलेटिङ हर्मोन आएको थियो, अघिसम्म जति पनि ट्रोपिक हर्मोनहरू आइरहेको थियो, सबैलाई चाहिँ कसले रिलिज गर भन्दो रहेछ त? हाइपोथालामसले रिलिज गर भन्दो रहेछ। कसरी रिलिज गर भन्दो रहेछ? रिलिजिङ हर्मोन्सहरू सेक्रेट गरेर हर्मोन रिलिज गर भन्दो रहेछ। सो मास्टर ग्ल्यान्डलाई पनि कन्ट्रोल गरिरहेको छ। सो मास्टर ग्ल्यान्डलाई पनि कसले कन्ट्रोल गरिरहेको छ? हाइपोथालामसले कन्ट्रोल गरिरहेको छ। त्यही भएर हाइपोथालामसलाई के भन्छौँ? मास्टर अफ द मास्टर ग्ल्यान्ड भन्छौँ क्या। हाइपोथालामसको बारेमा हामीले यति कुरा बुझौँ। अब हामी अर्को ग्ल्यान्ड पढ्छौँ। अर्को ग्ल्यान्ड इज थाइरोइड ग्ल्यान्ड। सो थाइरोइड ग्ल्यान्ड हुन्छ, थाइरोइड ग्ल्यान्ड इज बटरफ्लाई सेप ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्ड अर्को के सेप जस्तो देखिरहेको छौ? थाइरोइड ग्ल्यान्ड इज अ एच सेप ग्ल्यान्ड। सो थाइरोइड ग्ल्यान्डको लोब्सहरू हुन्छ, डिफ्रेन्ट लोब्स। सो डिफ्रेन्ट लोब्स यहाँ कनेक्ट गर्छ एउटा ब्रिजले। दिस ब्रिज इज नोन एज इस्थमस। सो थाइरोइड ग्ल्यान्डको इम्पोर्टेन्स के छ बडीमा? वाइ थाइरोइड ग्ल्यान्ड इज इम्पोर्टेन्ट इन आवर बडी? सो थाइरोइड ग्ल्यान्डलाई यदि हामीले यो एउटा टिस्युलाई डाइसेक्ट गरेर यदि हामीले एउटा माइक्रोस्कोपिकली हेरिरहेछौँ भने वी फाइन्ड यहाँ कोलोइडल सेल्सहरू पाउँछ। कोलोइडल सेल्सहरू पाउँछ। दिज आर लाइन बाई सिम्पल क्युबोइडल इपिथेलियम, अल्सो नोन एज जर्मिनल इपिथेलियम होइन, सिम्पल क्युबोइडल इपिथेलियम भन्छ हामीलाई। सिम्पल क्युबोइडल इपिथेलियम हुन्छ, यसको बिचमा के हुन्छ? कोलोइड हुन्छ। कोलोइड, दिस इज अ म्याट्रिक्स, दिस म्याट्रिक्स इज नोन एज कोलोइड। सो यो सेल्सहरू जुन छ, यो सेल्सहरूलाई हामी के भन्छौँ? प्रिन्सिपल सेल्स भन्छौँ। प्रिन्सिपल सेल्सहरूले के निकाल्ने रहेछ? T3 T4 निकाल्न हेल्प गर्छ। अर्को हुन्छ त्यस्तै थाइरोइड सेल्सको त्यस्तै हाम्रो प्रिन्सिपल सेल्सहरूको साइडमा हुन्छ एउटा सानो सानो सेल्सहरू, यिनीहरूलाई हामी के भन्छौँ? प्याराफोलिकुलर सेल्सहरू। प्रिन्सिपल सेललाई अर्को के नाम भन्छ? फलिकुलर सेल्स भन्छ। सो फलिकुलर सेल्सलाई अर्को पनि के भन्छ? फलिकुलर सेल्सको कामै के हो? T3 T4 निकाल्ने हो। सो प्रिन्सिपल काम के हो? T3 T4 निकाल्ने हो। त्यही भएर फलिकुलर सेलको काम के? अर्को नाम के हो त? प्रिन्सिपल सेल्स हो। T3 T4 निकाल्छ। T3 T4 मा पनि मेजर सबसे सुरुमा निस्किने भनेको T4 हो। T4 इज लेटर कन्भर्टेड इन्टु T3। सो 90% अफ हाम्रो बडीमा के हुन्छ? T4 हुन्छ। सो एक्टिभ फर्म चाहिँ लास्टको T3 मात्र फर्म हो।
सो लास्टको T4 टु T3 हाम्रो बडीमा पछि गएर कन्भर्ट हुन्छ। सो बडीमा कन्भर्ट भइरहेछ, पछि गएर कन्भर्ट भइरहेछ, बडीको पेरिफेरीमा कन्भर्ट भइरहेछ। सो यसलाई के भन्छौँ हामी? पेरिफेरल कन्भर्जन। पेरिफेरल कन्भर्जन जहिले पनि हाम्रो रिलिज भइसकेपछि निस्किन्छ। हाम्रो बडीमा मेजर निस्किने भनेको यो T4, इट इज नेभर T3। T3 पछि गएर बन्यो। सो के हुन्छ? प्रिन्सिपल सेल्स अथवा फलिकुलर सेल्स हुन्छ लाइन बाई सिम्पल क्युबोइडल इपिथेलियम, जसको सेन्टरमा के छ? कोलोइड छ, जसको फलिकुलर सेल्सको वरिपरि, फलिकुलर सेल्सको पेरिफेरीमा जुन घुमिरहेछ सेल्सहरू वरपर, सो त्यो सेल्सहरूलाई के भन्छ? प्यारा फलिकुलर सेल्सहरू भन्छौँ हामी। सो हामीले थाइरोइडमा के बुझ्यौँ? थाइरोइड एउटा बटरफ्लाई सेपको ग्ल्यान्ड रहेछ, एच सेपको ग्ल्यान्ड रहेछ। त्यसपछि हाम्रो थाइरोइडमा के हुने रहेछ? क्युबोइडल इपिथेलियम हुने रहेछ, कोलोइड हुने रहेछ, फलिकुलर सेल्स हुने रहेछ, प्रिन्सिपल सेल्स हुने रहेछ, T4 निकाल्ने रहेछ, T3 निकाल्ने रहेछ। यसको फुल फर्म के हो? T4 को फुल फर्म के हो? टेट्रा आयोडो थाइरोनिन हो। T3 को फुल फर्म के हो? ट्राई आयोडो थाइरोनिन। सो यो यिनीहरू कसले बनाउँछ त? टेट्रा आयोडो थाइरोनिन, ट्राई आयोडो थाइरोनिनहरू कसले बनाउँछ? के चाहिन्छ? टेट्रा आयोडो थाइरोनिन, ट्राई आयोडो थाइरोनिन बनाउनको लागि चाहिन्छ टाइरोसिन। टाइरोसिनले अघि के पनि बनाइरहेको थियो? टाइरोसिन। टाइरोसिन कसको सबसे ठुलो इम्पोर्टेन्ट? टाइरोसिन अघि मैले पढाएको थिएँ केमिकल मेसेन्जरमा 4 प्रकारको हुन्छ हर्मोन्सहरू। 4 प्रकारको हर्मोन्समा के भनेको थिएँ मैले? अमाइन्सहरू केबाट पाउँछ? अमाइन्सहरू जहिले पनि के को डेरिभेटिभ हो? टाइरोसिनको डेरिभेटिभ हो। थाइरोइड हर्मोनको नाम के हो? थाइरोक्सिन हो। थाइरोक्सिनलाई अर्को के भन्छ? ट्राई आयोडो थाइरोनिन भन्छ। ट्राई आयोडो थाइरोनिन भन्छ। मैले पछाडि के भन्थेँ? जहिले पनि पछाडि आइएनई लाग्यो, जहिले पनि पछाडि आइएनई लाग्यो भनेपछि दे आर डेरिभेटिभ अफ अमाइन डेरिभेटिभ। सो के को डेरिभेटिभ हो? टाइरोसिन भन्ने अमाइन एसिडको डेरिभेटिभ हो। सो टाइरोसिन भन्ने अमाइन एसिडबाट के बन्ने रहेछ? थाइरोक्सिन भन्ने हर्मोन बन्दो रहेछ। सो थाइरोक्सिन बन्नको लागि अर्को के इम्पोर्टेन्ट छ यसमा? थाइरोक्सिन बन्नको लागि अर्को के इम्पोर्टेन्ट छ? आयोडिन इम्पोर्टेन्ट छ। सो आयोडिन इज अल्सो इम्पोर्टेन्ट। सो थाइरोक्सिन जुन हर्मोन छ, थाइरोक्सिन हर्मोन बन्नको लागि के इम्पोर्टेन्ट छ त? थाइरोक्सिन हर्मोन बन्नको लागि इम्पोर्टेन्ट छ एउटा अमाइनो एसिड। द अमाइनो एसिड इज टाइरोसिन। द अर्ग्यानिक कम्पाउन्ड इज आयोडिन। सो आयोडिन र के बन्? आयोडिन र टाइरोसिन भइसकेपछि बल्ल के बन्ने रहेछ? थाइरोक्सिन बन्ने रहेछ। सो थाइरोइड हर्मोनको फङ्सन के हो त? थाइरोइड हर्मोनको फङ्सन भनेको जहिले पनि हामीले बच्चैदेखि पढिरहेको छौँ, बेसल मेटाबोलिक रेट, BMR। BMR भनेको के हो? बेसल मेटाबोलिक रेट हो। बेसल मेटाबोलिक रेट भनेको के हो? म अहिले नर्मल स्टेटमा छु, म नर्मल स्टेटमा छु, मैले अहिले पनि केही पनि काम गरिरहेको छैन, मैले अहिले केही पनि काम गरिरहेको छैन तापनि मेरो बडीलाई नर्मल स्टेटमा फङ्सन गराउनको लागि जति एटिपी चाहिन्छ नि मेरो बडीमा, जति मेरो बडीले एटिपी लिइरहेछ एट अ नर्मल स्टेट द्याट इज रेस्ट स्टेज, त्यो स्टेजमा लिने एटिपीलाई मैले के भन्छु? बेसल मेटाबोलिक रेट भन्छु। सो बेसल मेटाबोलिक रेट इज बेसिकली मेजर अफ मेटाबोलिजम। मेटाबोलिजमलाई चाँडो बनाउने कि मेटाबोलिजमलाई ढिलो बनाउने, त्यो भनेको बेसल मेटाबोलिजम रेट हो। त्यो कसले बनाउँछ? थाइरोक्सिन हर्मोनले बनाउँछ। सो हाइपरथाइरोइडिजम भइरहेछ एउटा पेसेन्टलाई, पेसेन्ट इज प्रेजेन्टेड विथ टु यु विथ हाइपरथाइरोइडिजम। हाइपरथाइरोइडिजम भइरहेछ भने बेसल मेटाबोलिक रेट के हुने भयो? बढ्ने भयो। बेसल मेटाबोलिक रेट धेरै भयो भनेपछि बडीमा क्याटाबोलिजम हुने भयो कि एनाबोलिजम धेरै हुने भयो? क्याटाबोलिजम धेरै हुने भयो, राइट। सो क्याटाबोलिजम धेरै भयो भनेपछि मान्छे कसरी प्रेजेन्ट हुने भयो? दुब्लो भएर प्रेजेन्ट हुने भयो नि त। सो हाइपरथाइरोइडिजमको पेसेन्टमा चाहिँ के हुन्छ? बेसल मेटाबोलिक रेट बढी भएको कारणले गर्दाखेरि पेसेन्ट प्रेजेन्ट विथ बडी वेट के भन्छ? के भएर प्रेजेन्ट हुन्छ? लस भएर प्रेजेन्ट हुन्छ, सिम्पल। अर्को बी भनेको ब्रेन डेभलपमेन्ट गर्न हेल्प गर्दो रहेछ थाइरोइडले। थाइरोइडले के हेल्प गर्ने रहेछ? ब्रेन डेभलपमेन्ट गर्नको लागि हेल्प गर्ने रहेछ। अर्को बोन डेभलपमेन्टको लागि हेल्प गर्ने रहेछ। ब्रेन डेभलपमेन्ट नि भयो, बोन डेभलपमेन्ट नि भयो। अब थाइरोइडलाई के भयो भने बोन पनि डेभलप भएन, ब्रेन पनि डेभलप भएन, ड्वार्फ पनि भयो र मेन्टल्ली रिटार्डेड पनि भयो। यो सिचुएसनलाई के भन्छ? क्रेटिनिजम भन्छ। क्रेटिनिजममा के हुने रहेछ त? मेन्टल रिटार्डेसन पनि हुने रहेछ र ड्वार्फिजम पनि हुने रहेछ। सो दिस स्टेट, यो चाहिँ जो थाइरोइड कमी भइरहेछ त्यतिखेर चाहिँ के हुन्छ? क्रेटिनिजम हुन्छ। अर्को के हुन्छ? अर्को थाइरोइडले के गरिदिन्छ? हार्टमा के गरिदिन्छ? बीटा 1, हार्टमा एउटा रिसेप्टर हुन्छ बीटा 1 रिसेप्टर, जसले गर्दाखेरि थाइरोइडले के गरिदिन्छ? ट्याकिकार्डिया कज गरिदिन्छ।
सो थाइरोइडको फङ्सन त सजिलो याद गर्न सजिलो रहेछ। थाइरोइडको फङ्सन त मैले सबै बी मात्र याद गरेँ भने पनि सबै सकिरहेछ। एउटा भयो म फर्स्ट बी बेसल मेटाबोलिक रेट, अर्को भनेको ब्रेन डेभलपमेन्ट, अर्को भनेको बोन डेभलपमेन्ट, अर्को भनेको हार्टमा बीटा 1 रिसेप्टर हुन्छ। बीटा 1 रिसेप्टरलाई धेरै स्टिमुलेट गरेको कारणले हार्ट चाँडो चाँडो धड्किन्छ। सो थाइरोइड इज अल्सो स्टिमुलेट। थाइरोइड किन पनि इम्पोर्टेन्ट छ? ट्याकिकार्डिया गराउनु, हार्टलाई चाँडो चाँडो कन्ट्र्याक्ट गराउनै हेल्प गर्छ थाइरोइडले। अर्को बिएमआर भइहाल्यो, अर्को ब्रेन डेभलपमेन्ट भइहाल्यो, अर्को बोन डेभलपमेन्ट भइहाल्यो। सो थाइरोइडको हामी के गर्छौँ? थाइरोइडको हामी डिसअर्डर्सहरू पढ्छौँ। सो थाइरोइडको डिसअर्डरमा एउटा हुन्छ हासिमोटो थाइरोइडाइटिस। हासिमोटो थाइरोइडाइटिस अथवा हासिमोटो डिजिज, नाममै के छ? हासिमोटो। हासिमोटो डिजिजमा के हुन्छ? इट इज अ अटो इम्युन डिसअर्डर। अटो इम्युन डिसअर्डर जसमा चाहिँ के गर्छ भन्दाखेरि, अटो इम्युन डिसअर्डर चाहिँ हाम्रो थाइरोइडमा के छ? सेल्सहरू छ। थाइरोइडको सेल्सहरूलाई चाहिँ के गरिदिन्छ? हाम्रो बडीको आफ्नो इम्युनिटीले गएर यदि थाइरोइडको सेल्सहरूलाई डिस्ट्रक्ट गरिरहेछ भने त्यो सिचुएसनलाई हामी के भन्छौँ? हासिमोटो थाइरोइडाइटिस। सो एनी फ्यान्सी टर्म, कुनै पनि फ्यान्सी टर्म जहिले पनि केसँग रिलेटेड हुन्छ? मोस्ट प्रोबेबली चाहिँ यदि इक्जाममा केही थाहा छैन, इक्जाममा आउँदैन, फ्यान्सी टर्म देखिरहेछौँ र अप्सनमा अटो इम्युनिटी देखिरहेछौँ भने वी क्यान गिभ अ गेस। सो जहिले पनि फ्यान्सी टर्म इज अलवेज रिलेटेड टु, नट अलवेज बट मोस्ट प्रोबेबली रिलेटेड टु अटो इम्युनिटी। सो हासिमोटो थाइरोइडाइटिसमा के हुन्छ? हाम्रो बडीको आफ्नो इम्युनिटीले गर्दाखेरि थाइरोइडमा केही समस्या देखाइरहेछ भने थाइरोइडको आफ्नो थाइरोइडको सेल्सहरूलाई गएर एट्याक गरिरहेछ भने त्यसलाई के भन्छ? हासिमोटो थाइरोइडाइटिस भन्छ। अर्को हुन्छ गोइटर। वाट इज गोइटर? गोइटरमा जहिले पनि हामीले पेसेन्ट प्रेजेन्स विथ यो घाँटीको स्वेलिङ बाहिर निस्केर प्रेजेन्ट भएको हुन्छ नि त पेसेन्ट। सो गोइटरमा अघि के भनेको थिएँ मैले? थाइरोक्सिन हर्मोन बन्नको लागि के चाहिने रहेछ? टाइरोसिन चाहिन्छ अनि आयोडिन चाहिन्छ भनेको थिएँ। त्यस्तै गोइटरमा के हुन्छ? यदि आयोडिन कमी छ भने त के हुने भयो त? थाइरोइड त के भएर आउने भयो? बल्ज भएर आउने भयो। सो गोइटर इज कज बाई, गोइटर किन कज हुन्छ? वाइ इज गोइटर कज भने आयोडिनको डेफिसिएन्सीले गर्दा गोइटर हुने रहेछ। हासिमोटो थाइरोइडाइटिस भन्यो अटो इम्युन डिसअर्डरले गर्दाखेरि थाइरोइडाइटिस भयो भने त्यसलाई के भन्छ? हासिमोटो थाइरोइडाइटिस भन्छ। अब अर्को भनेको हुन्छ ग्रेव्स डिजिज। नाममै के छ? ग्रेव्स डिजिज। ग्रेप भनेको के हो? ग्रेप भनेको आई विल टेक डाउन यु टु द ग्रेप भन्छ नि। ग्रेप भनेको के हो? ग्रेप भनेको जहाँ शमशान घाट हुन्छ नि त्यसलाई हामी के भन्छौँ? ग्रेप्स भन्छौँ। सो ग्रेप्स डिजिज क्यान इट बी सो डेन्जरस द्याट इट क्यान लिड अस टु डेथ गराउन सक्छ कि सक्दैन ग्रेप्स डिजिजले? सो ग्रेप्स डिजिजले के गर्छ भन्दाखेरि, सो ग्रेप्स डिजिजमा के हुन्छ भन्दाखेरि जेनरली पेसेन्ट प्रेजेन्ट विथ यो आँखा हुन्छ। यो आँखा चाहिँ बाहिर निस्केर प्रेजेन्ट हुन्छ। बाहिर आँखा प्रोट्रुड आउट गर्छ। एक्जोप्थाल्मस भएर प्रेजेन्ट हुन्छ पेसेन्ट। एक्जोप्थाल्मस। ग्रेव्स डिजिजमा बेसिकली के हुन्छ? हाइपरथाइरोइडिजम हुन्छ। थाइरोइडको फङ्सन इन्क्रिज हुन्छ, थाइरोइडको लेभल इन्क्रिज हुन्छ, जसले गर्दाखेरि के हुन्छ? थाइरोइडले के गरिदिन्छ भन्दाखेरि हाम्रो आँखामा म्युकोपोलिस्याकेराइड्स भन्ने हुन्छ। म्युकोपोलिस्याकेराइड्सहरू हुन्छ। म्युकोपोलिस्याकेराइड्सलाई धेरै एकुमुलेट गरिदिन्छ। म्युकोपोलिस्याकेराइड्सलाई धेरै एकुमुलेट गरेको कारणले गर्दाखेरि पोस्टेरियर पार्टमा, यो आँखा छ, आँखाको पोस्टेरियर पार्टमा म्युकोपोलिस्याकेराइड्सहरू छ भनेपछि थाइरोइडले त्यहाँ म्युकोपोलिस्याकेराइड्सहरूको डिपोजिसन गरिदिने भयो, जसले गर्दाखेरि आँखा के हुने भयो? बाहिर जाने भयो। त्यो फेनोमेनलाई हामीले अर्को के भन्छौँ? एक्जोप्थाल्मस पनि भन्छौँ। अर्को भाषामा के पनि भन्छौँ? प्रोप्टोसिस पनि भन्छ। सो दिस इज अल अबाउट थाइरोइड ग्ल्यान्ड। हामीले आज के पढ्यो? बेसिकली हामीले इन्डोक्राइनोलोजीमा के हुन्छ भन्ने पढ्यो, पिट्युटरी ग्ल्यान्डमा के हुन्छ भन्ने पढ्यो, त्यसपछि हामीले थाइरोइडमा के हुन्छ भन्ने पढ्यो, एन्टेरियर न्युरो हाइपोफाइसिस पढ्यो, पोस्टेरियर न्युरो हाइपोफाइसिस पढ्यो। सो हामीले एभ्रिथिङ हामीले जे पनि पढ्यो वी आर अल क्लियर अबाउट दिस। सो यति आजको सेसनको लागि यति मात्र थियो। थ्याङ्क यू सो मच।